सुल्टो सुल्टो। ढुकुर मर्न जान्छ टुकुर यता लुखुर लुखुर उता दुगुर दुगुर परालको अगुल्टो दियालोको पुल्टो तरुनीको छट्ट कपाल तन्नुरीको चुल्टो यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो उल्टो सुल्टो। खासै केही समस्या त होइन, उहाँको टाउको र खुट्टामा चाहिँ चोट लागेको छ, आत्तिनु पर्दैन। यत्रो सिकाएर पठाएँ, अहिले भोक लाग्यो भनेर अनसन तोडेर आउँछ। भोक लागेर अनसन तोडे होइन, त्यो घरमा त तर्साउँदो रहेछ, त्यही भएर डरले थरर भएर छोडेर आएँ। मेरो श्रीमतीको खुट्टामाथि मोटरसाइकल कुदाउने, मेरो श्रीमतीको खुट्टा तेरो पिसरोड हो? जाली जाली कुदाएको होइन सर। पत्रकार कुट्ने रे, किन कुट्ने भने? घर हुँदा हुँदै घरबाट लिनेहरूको नाममा मेरो नाम त सबभन्दा अगाडि लेखाएर छ, अनि त्यस्ता नकुटी हुन्छ? भाइकै कुरा लेखेको त हो नि। गयो अब, 10 वर्ष जेल गयो। 10 वर्ष जेल गयो अरे, जम्मा 10 वर्ष? यसलाई आजीवन जेल हाल्नुपर्छ भनेर भन्न आएको हजुर? मरिसक्या आमाकोमा जान लाग्यो अरे, मरिसक्या मान्छेसँग पनि भेट हुन्छ त पो? ए आज खाने, तेरो आमालाई भेट्न जान लाग्यो होइन, त्यो इन्सपेक्टरको श्रीमती ममी पाण्डेलाई अस्पतालमा कुर्न जान लाग्या। बिरामी कुर्न पठाएको मान्छे लजमा किन सुता नि? अस्पतालमा निन्द्रा पनि त लाग्नु पर्यो नि, तपाईँलाई पैसा दिन गाह्रो भएको भए इन्सपेक्टर साहबलाई गएर भनौँ त। अब डर लाग्छ साथीले पनि झुटो बोल्नु भयो नि बुवा, तपाईँ पनि आउँदैन होला जानु भएन बुवा। उल्टो सुल्टो। ए हजुर हजुर, म गरिदिइहाल्छु नि हजुर, भइहाल्छ नि। ए हजुर, के हजुर, अब त्यति काम पनि म नगरौँला त हजुरको? ए हजुर, के हजुर, हजुरलाई भने होइन हजुर, म पछि कुरा गर्छु है हजुर। के भने के भयो? मेरो छोरालाई छोडिदिने होइन हजुर। छोरालाई छोडिदिने रे, किन? अस्ति त आजीवन जेल हाल्न पर्छ भन्नुहुन्थ्यो त। रिस उठेकोबाट त जे पनि भनिहालिन्छ नि हजुर, आखिर सन्तानको माया लागिहाल्दो रहेछ। मेरो श्रीमतीको खुट्टा ठिक भएपछि छोडिदिइहाल्छु नि, कहाँ यहाँ सधैँ राख्छु र? औषधि उपचार त गर्दैकै छु त नि। औषधि उपचार गरेर मात्रै हुन्छ? हिजो कुरोहरूले भातै खाएनन् रे। मासु र भात खानु भनेर त पैसा छोडेर आएको थियो त। अब तपाईँले कुखुराको मासु खानु भनेर पैसा छोडिदिनु भएछ, अब उनीहरू खसीको मासु खाइरहेका, अनि कहाँ कुखुरा मासु खान्छ? यस्तै ताल हो भने मेरो 2-4 आना जग्गा जाने भयो। मेरो तपाईँलाई आशीर्वाद छ, 2-4 आना जग्गाले पुगोस्। अब यहाँ छक्क पनि होइन, अस्पतालमा बिरामी हेर्न जानुहोस्। नमस्कार। के हेर्न आएको? हजुरलाई भेटौँ भनेर आएको हजुर। के काम छ मलाई भेट्नु पर्ने? मेरो छोरालाई छुट्याइदिनु पर्यो हजुर, यही भन्न आएको। अब छुट्दैन त्यो डाका, त्यही डाकाले गर्दा मेरो छोरीको ज्यान धन्दै गएको थियो। मेरो छोराले तपाईँको छोरीलाई जबरजस्ती बाइकमा लगेर दुर्घटना गरायो र? अब खास कुरा गर्ने हो भने त्यो घाइतेको औषधि खर्च पनि दुईजनाले आधा आधा गर्नुपर्ने हो। तिम्रो छोराले घाइते बनाउने, म चाहिँ किन उपचार खर्च बेहोर्ने? मेरो छोराको कम्मर समातेर तिनी पनि त पछाडि बसेको थिइन् नि। मेरो छोरीले तिम्रो छोराको कम्मर समाएको तिमीले देख्यौ? देख्नै पर्छ र, कम्मर नसमातेको भए दुर्घटना नै हुने थिएन नि, यति कुरा पनि हामीलाई थाहा छैन र। ल ल, यस्ता बकुम्बसी कुरा नगरौँ यहाँ आएर। मेरी कलिली छोरीलाई माया जालमा पारेर बिहे गरेर मेरो सम्पत्ति हडप्न खोजे होला होइन, यस्ता सपना नदेखे हुन्छ? के हुने
यता सम्पत्तिको धाक नलाउनुहोस्। हामीसँग पनि छ सम्पत्ति। एउटा कुरा याद राख्नुहोस्, तपाईँको छोरीलाई राम्ररी राख्नुहोस्। तपाईँको छोरीको कारणले गर्दाखेरि मेरो छोरीको एक्सिडेन्ट भएको। ओए, कसरी मेरो छोरीले गर्दा एक्सिडेन्ट भयो? पछाडि बसेर मेरो छोरालाई काउकुती नलाइदिएको भए एक्सिडेन्टै हुन्थेन नि। के देखे पनि नदेखेछ गरेर हिँड्नु भए? तपाईँ त छोरालाई छोड्यो छैन होइन, ज्यानै मारे जस्तो यत्रो दिनसम्म त थुन्नु नपर्ने। त्यही त, अब मेरो श्रीमती खुट्टा जस्तोको जस्तो बनाइदिए अनि म त छोड्छु भन्छ। कसले? कालु पाँडेले? त्यस्तालाई के कालु पाँडे भन्नु, त्यो त आलु पाँडे हो। मान्छेको फेला नपरेर त्यो इन्सपेक्टर तिमुर क्या हो? त्यसको श्रीमतीको उपचार गरिदिनु भएको छैन र? उपचार मात्रै होइन कि, कुराको लागि दुई दुईजना प्रहरी पनि राखेको छु। तिनीहरूलाई मासु भात पनि मैले खुवाइरहेको छु। ए, कुरुवालाई समेत भात खाइरहनु भएको छ? होइन, यस्तो अत्याचार त गर्न नहुने। हुदना दाई, मैले भनेको कुरा मान्नुहोस्। तपाईँ एउटा ठुलो मान्छेलाई भनेर केही गर्नुहोस्, नत्र त्यो इन्सपेक्टरले तपाईँलाई जोगी नै बनाइदिन्छ। जोगी बनाइदिन्छ होइन, जोगी बनाइदिइसक्यो। बिरामीलाई मात्र हो र, बिरामीको कुरुवालाई पनि भात खुवाउनुपर्छ। अनि डिस्चार्ज चाहिँ कहिले गर्छ अरे? है, दुई चार दिनमा डिस्चार्ज गरिदिन्छु भन्छ डक्टरले, अहिलेसम्म गराएको छैन। एकपटक हुन्छ बहादुर नेतालाई भन्नुहोस् न, उहाँले छुट्याइदिइहाल्नुहुन्छ नि। खै, भेट्न त गएको हो, भेटै हुँदैन। तर तपाईँको सौतालाई चाहिँ भनिरहेको छु। त्यो कसरी मेरो सौदा हुन्छ? मैले त्यसलाई सौदै मानेको छैन। माने मान्नुहोस्, नमाने नमान्नुहोस्। आफूलाई दसवटा टेन्सन छ अहिले। म कहाँ यो त मेरो श्रीमतीको हाँस माथि पुनि रहेछ त। ओइ, के गरे आइयो? के भएर इन्सपेक्टर साहब? के भएर? यो तिमीले सोध्ने होइन, मैले सोध्ने हो। किन हात समातेको? ए, मैले हात पो समातेछु, जानाजान समातेको होइन। निदाको एक्टिङ गरेर समातेको होला होइन? अरे, कस्तो मेरो कुरामा विश्वास नगर्नु भएको तपाईँले? अब रातभरिको निन्द्रा, उहाँ पनि भोसक्कै निदाउनु भएछ, म पनि निदाछु। अब हात माथि पर्न गयो होला, जानाजान समातेको होइन कि। रातभरिको निन्द्रा रे, रातभरि कहाँ गएको थियो र? रातभरि कहाँ जानु नि, उहाँलाई कुरेर बस्या नि। तिमीले कुर्या रे? होइन, यिनलाई कुर्नु त मैले हिजो दुईजना मैले प्रहरी पठाएको छु त। हिँडिकिनेछ भने मेरो श्रीमतीलाई मै उठाउँछु नि। तिनीहरू त हिजो बेलुकादेखि आएकै छैनन् रे। हो त, दुइटाकै बोयफ्रेन्ड यहाँ भेट्न आएका थिए, कतै काम छ भनेदेखि तिमीहरू जाऊ भन्नुभयो प्रेमनाथ दाईले, अनि दुइटै गए। त्यस्ता ठेटीको भर हुन्न इन्सपेक्टर साहब, भरि मै कुरिदिउँला। भयो भयो, तिमी बुढाले कुर्नु पर्दैन, मेरो श्रीमतीले मै कुराउला। तपाईँले पठाएको मान्छेको भरै छैन, उहाँले कुर्दा नि भइगयो नि। कसले कुर्नुपर्छ कसले कुर्नु पर्दैन मलाई राम्रोसँग थाहा छ। ल, आज एक दिन कुरिदिइहाल्नु भए छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल, अहिले जानुहोस् त। बाबा जान्छु है त। मलाई सुन्ने उसलाई सुन्ने हो त, ल जानु जानु। श्रीमतीले त्यस्तै छ, के भन्नु? उल्टो सुल्टो सम्बोधन लगत्तै संसद अवरुद्ध, प्रगति देखाउन प्रधानमन्त्रीको बताउने। ल, तिमी पनि खाऊ। होइन ए बुढा, ती भुतनाथ त हिजो पनि आएका थिए। हिजो पनि आएका थिए? किन आएका रे त? खै, छोरालाई छुट्याइदिनु पर्यो भन्दै थियो। छोरालाई छुट्याइदिनु पर्यो रे? तिमीका छोरालाई के भएको छ? आच्छा लौ, अस्ति नै भनेको होइन मैले भुतनाथको छोरालाई थुनेको छ भनेर? ल, अहिलेसम्म छोडाएको छैन रे? छैन रे। ऊ बेला त तिमीहरू नेता यस्तो उस्तो भनेर गाली गर्थ्यो त, अहिले त हामी नेता नै चाहियो रे। ल, नेता भएपछि अलिअलि गाली त सहनु पारिहाल्यो नि, तर अप्ठ्यारो पार्दा जनताको काम त गर्नु पारिहाल्छ नि। गाली पनि अलिअलि गरे हो र, मुटु नै बिच्ने गरी गाली गर्छन् र पो। अब तपाईँहरूले पनि जनताको चित्तै दुख्ने गरी काम गर्नुहुन्छ अनि गाली गर्दैनन् त? चित्तै मात्र दुख्ने हो र,
लाजै लाग्ने काम गर्नुहुन्छ। हैन मैले के लाज लाग्ने काम गरे? ड्राइभर चाहिँ एक जना राख्ने, पैसा चाहिँ दुई जनाको झिकेर खाइदिने। अब तीन जना सोकिए साथी राख्ने अनि चार जनाको पैसा झिकेर खाइदिने। अनि यस्तो यस्तो गलत काम गरेपछि गाली गर्दैनन् त? त्यो त नेताको गल्ती होइन, हाम्रो खातामा पैसा जम्मा गरिदिने त्यो कर्मचारीको गल्ती हो। ल ल पापेसँग कुरा गरेर जित्नु सकिँदैन, कुरुको गाएर भूतनाथको छोरालाई छुटाइदिनुहोस्। खै मैले भने मान्छे कि मान्दैन? किन नमान्नु, नेता भनेपछि त प्रहरीको साथ तो जान्छ। ल ल म विचार गरौँला। के रे कालेले अहिलेसम्म छोड्या छैन रे? छोड्या छैन, दुई तिनचोटि गएर भनिसकेँ मेरो श्रीमती खुट्टा जस्ता तस्तै हुनु पर्यो अनि मात्रै छोड्छु भन्छ। श्रीमती चाहिँ मात्रै राम्रो हो, त्यो कालो पाडे हो कि आलु पाडे हो साह्रै खराब रहेछ नि घाँस खाने। 2 लाख रुपियाँ सकिसक्यो, अझै कति सकिने हो? ओहो 2000 खर्च भइसक्यो। 2 लाख रुपियाँ सकिसक्यो, अझै कति खर्च हुने हो भनेको? 2000 2 लाख सकिसक्यो रे, त्यत्रो पैसा सकिन्छ र भन्या? कसरी सकिन्छ अरे, पुलिस जति सबैले होटलमा मासु भात खाए पनि सकिँदैन। उपचारको पो खर्च तिर्ने त, अब तिमीहरूले मासु भात खाएको पनि तिर्नुपर्छ त। तिर्नुपर्छ अरे, तिरिसकेँ। अब पैसा सके पनि त्यो कालेलाई चाहिँ छोडिदिए हुन्थ्यो। किन चिन्ता गर्नुहुन्छ, अब एकपटक म गएर भनिदिन्छु नि त छोडिदिन्छ कि। अब तपाईँले गएर भन्दा छोडिदिन्छ कि झन् थुनिदिन्छ? के कुरा गरे तपाईँले, के कुरा गरे? जे भए पनि पल्टन थर्काएर बसिया सुबेदारहरूमा, मैले भनेको त्यो इन्सपेक्टरले मानेन भने के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। के राम्रोसँग थाहा छ, के गर्नुहुन्छ? छोडेन भने छोडेन भने कुरो कुरो घर आउँछु। मान्छेलाई कत्रो टेन्सन छ तपाईँ भन्छ सिराख्नुहुन्छ है। कहिल्यै मान्छे नदेखा जस्तो के छक्क परेरा? भित्रै बसेर कुरा गरौँ न। किन भित्र जाने? यो मान्छेलाई घरभित्र होइन कि आँगनमा आउनु दिनु हुँदैन। के कुरा गरे बाले पनि, उहाँ नआउनु भएको भए त्यो पुलिसले मलाई छोड्दै छोड्थेन। होइन त बुवा? कसलाई बुवा भनेको? बुवा मात्र होइन, हुनेवाला ससुरा बुवा हो। ससुर बुवा होइन, म सपनामा छु कि विपनामा छु? तपाईँ विपनामै हुनुहुन्छ बा, उहाँले मलाई थानाबाट छुटाएको मात्रै होइन छोरी पनि मलाई नै दिने रे। हो भूतनाथजी, उहाँले भनेको कुरा सही हो, तपाईँले जित्नुभयो मैले हारेँ, मेरो छोरी उहाँलाई दिने निर्णय गरेँ। मलाई कुराको विश्वासै छैन। अब छिट्टै मेरो छोरी तपाईँ कहाँ बुहारी भएर आएपछि तपाईँले विश्वास गर्नुहुन्छ। ल हस् त, अहिले म जान्छु। कहाँ गइहाल्ने कुरा गरे, म चिया बनाएर ल्याउँछु, चिया खाएर जाउँ न। अहिलेलाई भइहाल्यो, पछि खाउँला। ल हस् त, हुनेवाला सम्झिज्यू, म बिदा हुन्छु। ए हजुर, तपाईँ निन्द्रामा हुनुहुन्छ कि म निन्द्रामा छु? तपाईँ पनि निन्द्रामा हुनुहुन्न, म पनि निन्द्रामा छैन। मैले मेरो छोरी उहाँलाई दिने पक्का गरेँ। जतिसुकै घमण्ड गरे पनि छोरीको बाउको चाहिँ अन्त्यमा हारे हुने रहेछ। हो भने कालेलाई भीमेश्वरले नै छुटाएर ल्याएछ, छुटाएर ल्याएको मात्र होइन छोरी पनि दिने भएछ। के रे के रे, छोरी नै दिने भएछ रे? यो तिमीले हुनै नसक्ने कुरा गर्यो पुनमाया। ल म तपाईँसँग किन झुटो बोल्नु, हो र होइन भन्ने कुरा त बिहेपछि थाहा पाइहाल्नुहुन्छ नि। यो कुरा साँच्चै हो भने त भीमेश्वरको त्यत्रो सम्पत्ति त कालेका बोछोराले कपलक्कै पार्छ नि त। पार्छ त, खा भनेर दिएपछि खाँदैन? तपाईँले रिस गरेर हुन्छ? होइन म बोलेकै छैन, मेरो मनको कुरा कसरी थाहा पायो? नेताको श्रीमती हुँ, अनुहार हेरेर थाहा पाउँछु त्यसले के भन्न लाग्यो भन्ने कुरा। मेरो सपना त चकनाचुरै हुने भयो त, के गर्ने होला, केही न केही उपाय त गर्नै पर्छ। अब केही लाग्दैन तपाईँको? मनमनै बोले पनि थाहा पाउँछ त। कोही मान्छे दुर्घटनामा पऱ्यो भने पानी पनि भन्न पाउँदैन, अब कोही मान्छेको दुर्घटनामा पऱ्यो भने जिन्दगीको चोला नै फेर्छ। कालीको जिन्दगी बन्ने भए प्रेमनाथ दाइ, ल म गएँ। आफू के कुरा गर्छु, यो के कुरा गर्छ घाँस खाने?
के गर्ने त अब कथाले अर्कै मोड लिएला जस्तो भयो त के गर्ने के भएकोला बुढा यो शपथपछि सांसदलाई जेल चलान होइन बाँच्न मात्रै पर्छ के पढ्न पाइन्छ के पढ्न पाइन्छ नि सत्य समाचारै हो भने नमस्कार लप्टन साहब नमस्कार ल बस्नुहोस् तपाईँ आउनुहुन्छ भन्ने कुरा मलाई आज पक्का थाहा थियो ल म आउँछ भन्ने कुरा पक्का थाहा थियो होइन ज्योतिष हो कि क्या हो तपाईँ तान्त्रिक विद्या पनि जान्नुहुन्छ कि क्या हो त्यस्तो तान्त्रिक विद्या सिद्धा त मैले केही सिकेको छैन चिया खाने ए छोरी चिया ल्याइदेऊ त एक कप ए हजुर चिया नखाउँ होला भर्खरै खाएर आएको घाँस खाने ए भयो उहाँले चिया नखाने रे घाँस खाने रे बरु अलिकति घाँस काटेर ल्याइदेऊ त ए हजुर के भन्नु खै हरेक हप्ता मैले भन्नुपर्ने यो घाँस खाने भन्ने मेरो थिएको हो क्या ए त्यसो पो ल भन्नुहोस् किन आउनुभयो एउटा जरुरी कुरा गरौँ भनेर आएको लप्टन साहब के कुरा हो भन्नुहोस् न कुरा के भने नि त्यो भूतनाथको छोरो कालेलाई हजुरको छोरी दिँदै हुनुहुन्छ अरे त्यही सोधौँ भनेर आएको तपाईँले एकदम सही कुरा सुन्नुभएछ मैले मेरो छोरी त्यही कालेलाई दिने निर्णय गरिसकेँ अब पैसा सापट दिँदा त फिर्ता आउँछ आउँदैन ठेगान छैन त्यस्तालाई छोरी दिने अलिकति सोच विचार गर्नु पर्दैन तपाईँले हेर्नुहोस् प्रेमनाथजी सम्झि त तपाईँलाई नै बनाउने विचार थियो तर के गर्नु तपाईँको छोरोले कपडा फेरे जस्तै केटी फेरेर हिँड्दो रहेछ त्यही भएर छोरी चाहिँ कालेलाई नै दिने निर्णय गरे दिनुहोस् मेरो भन्नु केही छैन तर बिहेकै दिन माइत बुवाको श्रीमती फर्केर आइन् भने त अप्ठ्यारो पर्ला नि भूतनाथको श्रीमती आएर के फरक पर्छ र आत्तेरे मैले भूतनाथ बुढाको श्रीमतीको कुरा कहाँ गरे हो र मरिसकेका बुढीको के कुरा गर्ने मैले त भूतनाथको बुहारीको कुरा गरे के रे भूतनाथको छोरो कालेको बिहे भइसकेका छ रे हजुर बुहारी माइती बगेर बसेका छिन् मलाई त बिहे भएको छैन भनेर भन्थे त तपाईँको सम्पत्तिमा आँखा गाडेको कारणले त्यस्तो झुटो बोलिया हो ए हामी जस्तो हुनुपर्छ कसैको सम्पत्तिमा आँखा गाडिन्न मसँग झुटो बोल्ने हामी जस्तो हुनुपर्छ बागमती विष्णु मस्ती जस्तो स्वच्छ मन कजन ल तपाईँ कहाँ जानु अस्पताल पुगेर आउँछु अस्पताल किन के भयो र बालाई कि भीमेश्वरले छोरी दिने भयो भनेर प्रेसरबाट चुप तँ इन्सपेक्टरले बिरामी हेर्न आएन भनेर फोन गरेको थियो त्यही भएर हेर्न जानला किन गइराख्नु पर्यो उपचार नगरे भए पो अब त्यताभन्दा यता बेगको कुरामा ध्यान दिनु पर्यो नमस्कार नमस्कार ए हजुर आउनुभयो यसो बसौँ न बाबु काले जा दुइटा कुर्सी लिएर आएछ भो मलाई हतार छ पछि बसौँला म एउटा कुरा सोधौँ भनेर आएको हजुर त्यही बेगको कुरा त होला नि होइन हजुर हजुर जहिले जसरी भन्नुहुन्छ म त्यसरी नै तयार छु हजुर त्यही त बा पनि रेडी म पनि रेडी होइन त बा मैले एउटा कुरा सुनेको थिएँ कि साँचो होला हजुर कुरो के होला हजुर खासमा कुरा के भने नि तपाईँको छोराको बिहे भइसकेको छ अरे बुहारी माइत गएर बसेका छिन् साँचो हो राम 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 हजुर कसले सुनायो तपाईँलाई यस्तो कुरा धरो धरम हजुर यसको बिहे भएको छैन त्यही त म अहिलेसम्म कुमारै छु मेरो नाम पहिला कुमारै थियो है बा अब यो सेतै दारिजु मेरो मतलब यो सेतै कपाल फुलेको बुढो मान्छेले तपाईँलाई ढाँट्छ होला त अब छोरी दिन मन लागेको छैन भने नदे हुन्छ हजुर के भन्छन् छोरी नदिने कुरा चाहिँ नगरे भए हुन्छ बा तपाईँ बुढो मान्छेले भनेको कुरा मैले विश्वास गरेँ तर यदि कथम कदाचित बिहे भइसकेको रहेछ भने म तपाईँहरू बाउ छोरालाई नै खाल्डो खनेर लिएर गएर पुर्दिन्छु नि फेरि ल मेरो कुरा सुन्नुभयो होइन मरिजाउँ होला हजुर यसको बिहे भएको छैन ल छिटोभन्दा छिटो बिहेको कुरो फिक्स गरेर टुन्याउनु लाउनुला हस् त नमस्कार उल्टो
सुल्टो। नमस्कार नमस्कार। यो त सधैँ टुप्लुक्क भेट्नु थाल्यो त। अब नजिकै आएर बस्न आउनु भएको छ, टुप्लुक्क भेट भइहाल्छ नि। अनि कता पुगेर आउनुभयो? कहाँ पुग्नु, त्यही हुनेवाला सम्झी र ज्वाइँलाई भेटेर आएको। के भयो फेरि? भनेपछि छोरी दिने पक्का पक्की भयो होइन त घाँसकाले? पक्का नै भयो। होइन, त्यसको बिहे गरिसकेको छ भन्दा भन्दै फेरि त्यसैलाई नै छोरी दिने कस्तो खालको बाउ हो तपाईँ? धरो धर्म बिहे भएको छैन भनेर बाउ छोराले नै किरिया खाएपछि मैले के गरौँ त? ए, ती घाँस खानेहरूले किरिया नै हाले। ल, मैले त देखाएको कुरा भनिदिया हो, जेसुकै गर्नुहोस्। सम्पत्ति खान पाइन्छ भनेर किरिया नै हालेर मरेछन् घाँस खानेहरूले। म जस्तो हुनुपर्छ, सम्पत्तिको कुनै लोभ लालच भन्ने छैन। यो कुरा थाहा पाएँ भने त तिनीहरूको छाला काट्छु नि फेरि। काट्नुहुन्छ, उनीहरूले तपाईँको छाला काटिसके। सम्बन्ध भन्ने कुरा हो, इष्टर मिल्नेसँग पो गर्नुपर्छ त। धनी र गरिब पनि कोही एकै हुन्छ। हेर प्रेमनाथजी, परिवारभन्दा ठुलो धन सम्पत्ति नहुने रहेछ। म मेरै छोरीको कारण म हारेँ र उनीहरूलाई छोरी दिने निर्णय गरेँ। यसपालि ठुलै दशा लाग्छ। उता इन्सपेक्टरको स्वास्नीलाई मोटरसाइकल हानेर हस्पिटलमा औषधि गरिराख्नु परेछ। यता फेरि कालेको बिहा गरिदिउँ भने, बिहा गरेको कुरो थाहा पायो भने खाल खनेर गाडिदिन्छु भने छ। ए काले, बिहा नगर्दा हुँदैन भने? म त बाले जे भन्नु त्यही मान्छु नि, तर केटीले मान्नु परेन। त्यही नमानेर त उहाँ बे गरिदिन खोजिरहेछन्। बरु यसो गरौँ न बा। कसो सटक सुटुक्क कसैलाई नबोलाई बे गर्दा हुँदैन बा? होइन, के सटक सुटुक गर्ने कुरा हुँदैछ यहाँ? के कुरा ढाट्नुहोस् प्रेमनाथजी, तपाईँलाई भीमेश्वरजीले कालेलाई छोरी दिन लाग्नु भएको छ। अब त्यही बिहा साटा सुटुक गरौँ भनेर सल्लाह गर्न लाग्यो नि। ल, यो कुरा चाहिँ राम्रै हो। अब सम्पत्तिको लोभमा बिहे गर्न लाग्नु भयो होला। अब सम्पत्ति भएर के गर्नु? केटीको आनी बानी राम्रो छैन रे। किन, के छ खराबी केटीमा? कालीसँग लभ गर्नुभन्दा अगाडि दुईजना केटासँग लभ गरेर छोडाएर छ नि। लभ गर्दैमा के फरक पर्छ र? अहिलेको जमानामा लभ नगरे केटी पाउनु र स्यालको सिङ पाउनु कुरो उस्तै उस्तै हो। ल, मैले त सुनेको कुरा भने हो, त्यसुकै गर। बिहे त जसरी नै गर्ने हो। जसरी गर्ने हो, बाजा बजारै गर्ने हो। के बाजा बजाउनु? इन्सपेक्टरको श्रीमतीलाई औषधि गर्दा गर्दा आफ्नै बाजा बजाउनु थालिसक्यो। अब काली आउँदिनँ भने त बाजा बजाए पनि भइहाल्यो नि। के को बाजा बजाउनु? कुन चाहिँ कुकुरले बुहारी माइत गएर बसेछ भनेर कुरा लगाइदिएछ? त्यसलाई त छ नि बा, स्याउँ स्याउँदी किरा परोस्। ए घाँस खाने, किरै परोस्, कुकुरै चाहिँ नभने अब हुन्थ्यो नि। तपाईँलाई भने हो त, हाम्रो उन्नति प्रगति देख्न नसक्नेलाई भने भने नि भनौँ ती कुकुरहरूले। जे भए पनि अब चाहिँ भीमेश्वरको सम्पत्तिमा मजाले मोज गरिन्छ। मजाले मोज गरिन्छ, काली आयो भने मोज गर्छस् तैले। काली आउँदिन भनेर चाहिँ। ल, म गएँ। जाऊ जाऊ। दशा त त्यसलाई लागे हो, त्यसलाई त दशा लागे हो। ए जोडे, दशा कसलाई लागेको भनेको? कसलाई भन्नु नि? त्यो भूतनाथको छोरालाई लाग्छ दशा। भोलि भीमेश्वरको छोरी भित्राउँदैछ, त्यसलाई छोडिसकेर त जन्डेलाई रक्सी कहाँ आउँछ त्यो मात्र थाहा हुन्छ। उहाँ केटीको बाउले थानाबाट छुटाएर ल्याइसक्यो, छुटाएर मात्र ल्याएन, छोरी पनि दिइसक्यो। ल, मलाई त यो कुरा थाहा नै भएन। बिहा कहिले रे? भोलि रे। त्यो भूतनाथले मलाई त खबरै गरेन। त जडे हाकिम र तँलाई खबर आउँछ? बुर्छु न, त्यो पारीको जग्गा बेच्छस् भने भन, बरु राम्रो मोल पनि आउँछ। जग्गा चाहिँ म बेच्दिनँ है, किन्छ भने स्वासी नै बेचिदिन्छु ल। जडिया स्वासी पो बेच्छु भन्छ, यस्ता जडियासँग के कुरा गरौँ? किन्दैनस् त, तँलाई किने पनि कसले दिन्छ र? भन्दा मात्र त नि ए जग्गाको दलाल, किन्ने पनि कसले दिन्छ तँलाई? ल अब केटाले केटीलाई, केटीले केटालाई औँठी लगाइदिनु।
के कुरा अब आफ्नो हात चल्दैन ल यो कुरा छोड दिउँ ल तपाईँले बधाई छ धन्यवाद ल अब घरतिर जाउँ ल अनि तपाईँ चाहिँ किन घरतिर जाने ल छोरीलाई पुर्याउन घरसम्म जानु पऱ्यो नि हो त ल जाउँ जाउँ ल होइन प्रेमनाथजी आज तपाईँहरूले खुसी देखिन्छ त म खुसी हुनुपर्ने ठाउँमा तपाईँ पो देखिन्छु अब आजको दिन पनि अँध्यार बोक्लाएर हिँड्नुहुन्छ त घाँस खाने त्यही त खाले अब घरमा चेलीबेटी कोही छैन अब बुहारीको हात समातेर तपाईँ भित्र हस् ल यो बुढाको बुहारी बुहारी रे अनि त मैले त तपाईँले भनेको थिएँ नि मेरो कुरामा विश्वास गर्नुभयो नि तपाईँले के बुहारी हो ए दुई चार दिन के म माइत गएर बसेका थिएँ अर्की भित्राउने होइन तिमीहरू सबजनालाई दाउरा चिरे जस्तो चिरिन छु भने नि मेरो नाम पनि काली होइन बुझिस ए काली त आउँदिन भनेको होइन आउँदिनुहोस् भनेर मैले त त जस्तै अर्को काली लिएर आएँ त चुप लाग पाखण्डी आज तिमीहरू बाउ छोराको यही अन्त्य गर्छु बुझिस तिमीले अन्त्य गर्नु पर्दैन म नै अन्त्य गर्छु मैले पहिले भनेको थिएँ नि यदि बिहे भएको रहेछ भने म तिमीहरू दुईटैलाई लिएर खानुलाई पुर्दिन्छु भनेर होइन ए बा यो के भएको डाका तैँले गर्दाखेरि अब म खाल्टोमा गाडिनु पर्ने भयो ठिक भनिस् भूतनाथ अब मर्न ठिक उल्टो सुल्टो भयो गुजुल्टो एउटा यता डाक्छ अर्को उता भाग्छ एकातिर ताक्छ अर्कोतिर लाग्छ सिकार ताक्छ ढुकुर मर्न जान्छ टुकुर यता लुखुर लुखुर उता दुगुर दुगुर परालको अगुर